तपाईले राजा फर्काउने नै राजाको बेइज्जत गरिरहनु भएको छ जस्तो लाग्यो के उता भूकम्प पर र देश सबै रोइराको छ तपाईहरु यता नाचिरहनु भएको छ भूकम्पको लागि चाहिँ रात दिने सरकार दलाल सरकार छ नि त भ्रष्टाचार गर्ने सरकार छैन तिनले चाहिँ देशको चाहिँ जनताको जिम्मा लिन्छ भनेर सरकारमा बस्ने अनि गरिब जनता चाहिँ चन्दा उठाएर त्यो भूकम्पबाट पीडितलाई पैसा बाँड्ने यो यो चाहिँ नाङ्गो नाच इनाले अरबौं भ्रष्टाचार गर्ने त्यो एउटा भूकम्प पीडितलाई सरकारले चाहियो नि 20 लाख रुपैयाँ दिन पुग्छ 2 लाख रुपैयाँ दिएर नाटक गर्ने त्यसकारण चाहिँ राजसत्ता पुनर्स्थापना नगरेछ यो गणतन्त्रवादीको नाङ्गो नाच क्या यिनीहरू अरबौं लुट्ने जनतालाई चाहिँ त्यो चारो हालेको छ 1 लाख 2 लाख 50 लाख दिएर बेइज्जत गर्ने अन्तर्राष्ट्रिय जगतमा है त भूकम्पको फिल्डमा पुगेको राजावादीहरू राजावादी पुग्नु पर्दैन हामीले चाहिँ त्यो भूकम्पमा परेका मृत भएका भूकम्पले क्षति भएको कुरामा हामीले दुःख व्यक्त गरेका छौँ तर त्यो चाहिँ विशेष गरी सरकारको चासो भएको कारणले चाहिँ त्यसलाई सरकारले ध्यान दिनु पऱ्यो सरकारले सक्दैन भने हामीलाई जिम्मा दिनु पऱ्यो सरकार हामीलाई चलाउनु दियोस् न हामी गर्छौँ एउटा व्यक्तिलाई चाहिँ 50 लाख दिन सक्छौँ हामी स्वागत छ यहाँलाई धन्यवाद नमस्कार के हुँदैछ माइतीगर मण्डलमा आज यो माइतीगर मण्डलमा आज चाहिँ अब राजा फर्काउने अन्तिम सङ्घर्षको तयारी हुँदैछ हजुर अब यसरी भेला भएर तपाईँहरू आज के गर्दै हुन्छ कार्यक्रम सेड्युल के हो तपाईँहरूको अनि यो अब चाहिँ एटिएफको आयोजना भनेर लाग कार्यक्रममा साहिब शक्तिको एकबद्धता हुँदै अब हामी पनि आइपुगेका छौँ हजुर अब सडकबाट चाहिँ सडक आन्दोलनबाट नेपालमा राजसत्ता फर्काउने निरन्तर आन्दोलन जारी छ त्यही स्वरूपको एउटा आन्दोलन हो तपाईँले त आजको दिनमा यो गरिरहँदा तपाईँले राजा फर्काउने नै राजाको बेइज्जत गरिरहनु भएको छ जस्तो लाग्यो क्या उता भूकम्प पर र देश सबै रोइरहेको छ तपाईँहरू यता नाचिरहनु भएको छ भूकम्पको लागि चाहिँ रात दिने सरकार दलाल सरकार छ नि त भ्रष्टाचार गर्ने सरकार छैन तिनले चाहिँ देशको चाहिँ जनताको जिम्मा लिन्छ भनेर सरकारमा बस्ने अनि गरिब जनता चाहिँ चन्दा उठाएर त्यो भूकम्पबाट पीडितलाई पैसा बाँड्ने यो यो चाहिँ नाङ्गो नाच यिनीहरूले अरबौं भ्रष्टाचार गर्ने त्यो एउटा भूकम्प पीडितलाई सरकारले चाह्यो भने 20 लाख रुपियाँ दिन पुग्छ 2 लाख रुपियाँ दिएर नाटक गर्ने त्यसकारण चाहिँ राजसत्ता पुनर्स्थापना नगरेछ यो गणतन्त्रवादीको नाङ्गो नाच क्या यिनीहरू अरबौं लुट्ने जनतालाई चाहिँ त्यो चारो हालेको छ 1 लाख 2 लाख 50 लाख दिएर बेइज्जत गर्ने अन्तर्राष्ट्रिय जगतमा है त भूकम्पको फिल्डमा पुगेको राजावादीहरू राजावादी पुग्नु पर्दैन हामीले चाहिँ त्यो भूकम्पमा परेका मृत भएका भूकम्पले क्षति भएको कुरामा हामीले दुःख व्यक्त गरेका छौँ तर त्यो चाहिँ विशेष गरी सरकारको चासो भएको कारणले चाहिँ त्यसलाई सरकारले ध्यान दिनु पऱ्यो सरकारले सक्दैन भने हामीलाई जिम्मा दिनु पऱ्यो सरकार हामीलाई चलाउनु दियोस् न हामी गर्छौँ एउटा व्यक्तिलाई चाहिँ 50 लाख दिन सक्छौँ हामी तपाईँहरूले माइतीघर मण्डलमा यसरी आन्दोलन गरिरहँदा तपाईँले जनताले देखाउन चाहिरहनु भएको छ नि त हामी राजा फर्काउँ भनेर हामी प्राकृतिक विपत्ति आउँदा हो चाहे हुरी बतास आउँदा होस् यहाँ सुन्नु हरेक कुरा आउँदा हामी राजा फर्काउने आन्दोलन कहिले पनि रोकिँदैन अनवरत रूपमा हामी लागि परिरहेछौँ हामी प्राकृतिक विपत्तिसँग पनि जनताको सिम्पेथीको माहौल चाहिँ लिँदै हामी राजसत्ता फर्काउने हाम्रो आन्दोलन निरन्तर जारी छ यहाँले सरकारलाई दलालहरूको सरकार भनेर भनिरहँदा पछाडिपट्टि त्यही सरकारी कोषमा जम्मा गर्नको लागि अर्थ संयोजन हुँदैछ सङ्कलन हुँदैछ पैसा उठाउँदै हुनुहुन्छ त्यो चाहिँ किन त्यो चाहिँ अब यो चाहिँ गणतन्त्रवादी सरकारलाई भर्सा गरेर पुगेन ल ल यति उठाएर फेरि हामी दिन्छौँ भनेर त्यो दिएको क्या दान दिएको क्या त्यो चोरलाई चाहिँ तपाईँको चाहिँ दान दिए जस्तो चोर सरकारलाई दान दिए जस्तो त्यस कारणले चाहिँ यो अहिले चाहिँ भूकम्प पीडितको नाममा 72 सालको चाहिँ भूकम्पको राज्य कोषमा खरबौँ पैसा आयो त्यो पनि यो नेताले बाँडचुट गरेर खाएर सिद्धाए जनताले पाएनन् अहिले पनि कतिपय 72 सालको भूकम्प पीडितले राहत पाएको छैनन् अब अहिले पनि यो सरकारले नौटङ्की नाटक गरेर चाहिँ दुनियाँ जनताहरूसँग सङ्कलन गर्ने गरिब जनतासँग पैसा चुस्ने र जनतालाई नपुर्याउने आफू बाँडेर खाने त्यो काम भइरहेको छ त्यस कारण चाहिँ यो भूकम्प पीडितको नाममा उठाउने चन्दा सङ्कलन जनता के अरे सरकारको नौटङ्गी हो सरकारले सक्दैन भने सरकार सल्लाह छोड्नु पऱ्यो राजालाई सत्ता बुझाउनु पऱ्यो हामी एउटा जनतालाई 50 लाख दिन सक्छौँ यो अहिले जाँदरकोटमा अब तपाईँ राजावादीहरू यति बेला सक्रिय भइरहँदा सरकार पुरै तपाईँहरूको घाँटी निमोट्ने र तपाईँहरूका कार्यक्रममाथि प्रतिबन्ध लगाउने गरी तयारी गरिरहेको छ तपाईँहरू कसरी प्रतिरोध गर्नुहुन्छ कसरी राजा फर्काउनुहुन्छ होइन यो चाहिँ अब यो के अरे चाहिँ मर्ने बेला कमिलाको पनि प्वाँख आउँछ भने जस्तै यो सरकार र व्यवस्था सकिने अवस्था हो यो अवस्थामा चाहिँ सरकारले आफ्नो व्यवस्था बचाउन अलिअलि पुलिसहरूलाई कार्यकर्ताको रूपमा परिचालन गरेको छ त्यसले हामीलाई केही असर राख्दैन किनकि अब करोडौँ जनता राजाको पछिमा निस्किसकेको छ त्यो करोडौँ जनताले राजा पुनर्स्थापना गर्ने भइसकेपछि यो जुन अभियन्ताहरूलाई समाउने अथवा चाहिँ सरकारले पेल्न खोज्ने अवस्थामा चाहिँ सरकार आफै असफल हुन्छ सरकार आफै पछि हट्नुपर्ने अवस्था हुन्छ हामीसँग जोडिने प्रहरी दाजुभाइ पनि राजा चाहियो भनेर राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुपर्ने अवस्था बनिसकेको छ उहाँहरूको मौन समर्थन पनि छ केपी ओलीले प्रधानमन्त्रीलाई भेटेर राजावादी अभियन्ताहरूलाई तत्काल गिरफ्तार गर्नको लागि उहाँले दबाब दिनुभएको छ अब केपी ओलीले प्रचण्डको जुन तिक्तता त देखिरहेछ होइन नौटङ्की हो यो त्यस कारणले चाहिँ अब केपी ओलीको भनेको कुरा भोलि यो सरकार यो व्यवस्था यो नेताहरूले मान्लान् तर त्यो 3-4 जना सीमित वर्गको नेताहरूले मात्रै अब जनताको आशालाई आक्रोशलाई थाम्न सक्नेवाला छैन किनकि लाखौँ जनता राजाको पछिमा निस्किँदैछ पुलिस कति छ 70,000
भएका जम्मै राजावादी हो चाहे पुलिस चाहे आर्मी चाहे यी जति पनि जनता छन् जति पनि चाहिँ स्वतन्त्र नागरिक सबै राजावादी हो राजाले बनाएको देशको नागरिक जम्मै राजावादी अब गणतन्त्रवादी कोही पनि छैन गणतन्त्रवादीले राजावादीले पेल्न सक्ने अवस्था छैन अब इनर नामेट भइसक्यो भनेपछि संसदवादी राजनीतिक दल नामेट भइसक्यो तपाईको बुझाइमा गणतन्त्रको नाममा त कुनै पनि दल नेता त अब यही जनता लुट्ने र देश चोसी मात्रै बाँकी होलान् बाँकी भएका यो चाहिँ कांग्रेस एमाले भोट हाली जनता पनि जम्मै राजावादी हो राजावादी बाहेक अरू कोही देखिँदैन दिनदिनै कार्यक्रम भइरहेछ जनताले साथ दिइरहेछन् हिजो हामीले गरेमा हजारौँ थिए आज यहाँ हजारौँ छन् दैनिक कार्यक्रम भएर नेपालमा सडक आन्दोलनबाट नेपाली जनताको चाहिँ सम्पत्ति राजसंस्था पुनर्स्थापना गर्ने अन्तिम तयारी भइरहेछ राजसंस्था पुनर्स्थापनाको सन्दर्भमा कुरा गर्ने हो भने दुर्गा प्रसाई आफ्नो व्यापार व्यवसाय छोडेर उहाँ राजसंस्था र हिन्दू राज्य फर्काउने अभियानमा लाग्नु भएको छ तपाईँ हामी कुरा गरिरहँदा उहाँ पक्राउ पर्नु भएको खबर आएको छ उहाँलाई छुटाउनुलाई के दबाब दिनुहुन्छ तपाईँहरू जनदबाब दिने अब यस दुर्गा प्रसाईले सत्कर्म सत्बाटो अप्नाउनु भएको छ त्यसैले हामीले उहाँलाई साथ पनि दिएका छौँ राजसंस्थाको मुद्दा पुगेको कारणले अब अहिले चाहिँ सरकार कायर भएर डढाएर एउटा व्यक्ति एउटा राजावादी व्यक्तिको पछाडि सिङ्गो गणतन्त्र लाग्छ भने त यो गणतन्त्रको के अर्थ यो गणतन्त्र त एउटा परालको त्यान्द्रो जस्तो हो दुर्गा प्रसाईले नै चुनाउला जस्तो देखिसकेको छ त्यसैले दुर्गा प्रसाईलाई यो सरकारले चाहिँ समातेको चाहिँ खण्डमा हामी सम्पूर्ण राजावादीहरू चाहिँ राजावादी दुर्गा प्रसाईलाई चाहिँ समर्थन गर्दै सडक आन्दोलन चाहिँ तीव्र गतिमा अगाडि बढ्छ त्यसपछि यो आन्दोलन अब बानेश्वरतिर जाँदैन त्यसपछि साइबर ब्युरो भोटाइटीतिर अगाडि बढ्छ हुनसक्छ जनताको सहभागिता बढ्दैछ भोलि यो आन्दोलन साइबर ब्युरो होइन सिंहदरबार कब्जा गर्नेतिर पनि जान सक्छ किनकि जनताको चाहिँ शक्ति नै हामीलाई चाहिएको छ जनताको शक्तिले साथ दियो भने त हामी सिंहदरबार कब्जा गर्छौँ भने साइबर ब्युरो हाम्रै राजावादीकै हुन्छ नि त्यस कारण चाहिँ अहिले आत्तिहाल्नु पर्ने अवस्था छ तर जनताको समर्थन त देखिन्न 2-4 सय 5 सय मात्रै देखिन्छ तपाईँहरूको पछाडि यो अलिकति नजिक त्यो शान्ति वाटिकामा गिरिजा प्रसाद कोइरालाले चाहिँ 20 जना मान्छे बोकेर 63 को आन्दोलन सुरु गरे यो त धेरै हो यो त चाहिँ तपाईँको चाहिँ राजाको लागि कमान्डो फोर्स हो यो ऐतिहासिक हो यो त एउटा चाहिँ ज्वालामुखीको बिउ हो आगोको झिल्को हो त्यस कारणले चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने अन्तिम सङ्घर्षको अन्तिम चाहिँ लडाइँको तयारीमा हामी छौँ र जनताको साथ समर्थन छ कहिलेबाट सुरु हुन्छ निर्णायक आन्दोलन यो भइरहेछ त अहिले हिजो भयो आज भयो निरन्तर रूपमा भइरहेछ अब तिहारले अलिकति छोपिया छ त्यसपछि निरन्तर रूपमा चाहिँ यो अब यो हिउँदमा यो हामीले चाहिँ मिसन 84 होइन मिसन 80 बनाएको छौँ मिसन 80 श्रीपाञ्च ज्ञानेन्द्र सरकारले तेस्रो पटक राजा घोषणा गर्ने गति आरोहण गराउने राज्य अभिषेक गराउने त्यो जनताको दायित्व हो नेपालीहरूको दायित्व त्यसपछि के हुन्छ जनतालाई के हुन्छ राजाले त श्रीपेज लाउला जनताले के लाउने त्यसपछि चाहिँ यो जनतामा भएको चाहिँ जुन एकता टुटिया छ नि जात जातको राज्य होइन धर्म संस्कृतिमाथि आक्रमण यी सबै कुराहरू चाहिँ एउटा माउरीको रानो छ नि त्यो बिचमा आएर बसेपछि छरपष्ट भएका माउरीहरू एक ढिका हुन्छन् नि त्यस्तै हुन्छ राष्ट्रिय एकता बच्छ धर्म संस्कृति बच्छ नेपालीहरूको पहिचान बलियो हुन्छ राष्ट्रता फर्केपछि र नेपाली हुनुको एउटा गौरव बढ्छ हस् थ्याङ्क यू भेरी मच